दर्शकवृन्द, यतिखेर हामी राष्ट्रपति कार्यालय शीतल निवासमा छौँ र यहाँ आज नेपालका 41औं प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ खुवाउने कार्यक्रम रहेको छ र आजको यो विशिष्ट कार्यक्रम नेपालको इतिहासमा फरक रूपबाट पनि हेरिएको छ र एउटा स्थिर सरकार र देशको आर्थिक समृद्धिसँग जोडिएको यो आजको दिनलाई यस अगाडि नेतृत्वले कसरी बढाउँछन् त्यो नै जनताको जिज्ञासाको कुरा छ र अहिले यतिखेर नेपालका संवैधानिक अङ्गका प्रमुखहरू, त्यसैगरी विदेशी कूटनीतिक नियोगका प्रमुखहरू, त्यसैगरी नेपालका पूर्व प्रधानमन्त्रीहरू लगायत सम्पूर्ण विभिन्न क्षेत्रका व्यक्तित्वहरू यतिखेर सञ्चारकर्मी, सुरक्षा निकाय लगायत सबै क्षेत्रहरू यहाँ उपस्थित हुनुभएको छ र यतिखेर शीतल निवास 41औं प्रधानमन्त्री र उहाँको नेतृत्वमा रहने सरकार अहिलेको यो जनअभिमतद्वारा जनआकाङ्क्षालाई नेतृत्वले कसरी अगाडि बढाउनुहुन्छ, यही कुरा धेरैका मनभित्र कौतूहलताको विषय बनेर खेलिरहेको छ र सम्माननीय प्रधानमन्त्रीसहित एउटा सानो टिम सहित मन्त्रीमण्डलको आज आकार हुने तयारी भइरहेको छ र त्यो क्षणको वेग र प्रतीक्षामा सम्पूर्ण व्यक्तित्वहरू यतिखेर शीतल निवासमा ध्यान केन्द्रित गर्दै बस्नुभएको छ भने सञ्चारकर्मीका हरेक क्यामेरा अनि दृष्टिहरू यतिखेर सम्माननीय राष्ट्रपतिज्यूको आगमनसँगै नेपाल सरकारका 41औं प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रमतर्फ केन्द्रित भएको छ। कार्यक्रम इन्द्रेणी युनिट देशको एकता, समृद्धि अनि सामाजिक न्यायसहितको समुन्नत नेपालका लागि हामी बस्ती बस्तीमा खबरदारीका रूपमा पुग्ने गर्दछौँ र हामीलाई यो जनअभिमतपछि नेपाली जनताहरू 8-9 महिनामा प्रधानमन्त्री मन्त्रीहरू फेरबदल भइराख्ने, देश स्थिरतामा नजाने, यो जटिल र कठिन अनि खराब प्रवृत्तिबाट अब देशले मुक्ति पाउनुपर्छ र लामो स्थिर सरकार, सुशासनसहितको सरकार, भ्रष्टाचार मुक्त भएको सरकार र जनतालाई हृदयभित्र राख्न सक्ने र जनताका पीर मर्का र समस्याहरूलाई समाधान गर्दै आगामी दिनमा विकासको चरणमा आफूलाई उभ्याउन सक्ने त्यस्तो शक्तिशाली सरकारको जनताले आङ्कलन गरिरहेका छन् र जनअभिमतले पनि त्यही कुरा जगजाहेर गर्दै यो सरकारलाई त्यो ढोका खोलिदिएको छ। हामीले हरेक ठाउँमा जाँदा होस्, हाम्रो संसारको भूमिका सङ्गीतद्वारा संसार दिँदा वास्तवमा समाजमा एकताको कुरा गऱ्यौँ र हामीले समाजमा स्थिरताको कुरा गऱ्यौँ, हामीले समाजमा सामाजिक न्यायको कुरा गऱ्यौँ, आफ्नो देशको राष्ट्रिय स्वाभिमान र हामी सुसंस्कृत समाजका लागि खराब प्रवृत्तिबाट मुक्त रहेर एउटा राष्ट्रभक्त धारबाट सबै नेतृत्व र सबै यहाँका निकायहरू एकबद्ध भएर नेपाली जनतामा त्यस्तो उत्साह ल्याउन सक्ने र त्यो अवस्थाका लागि आजको दिनलाई पक्कै पनि सबैले हेरिरहनु भएको छ र आज हामी यही कार्यक्रम साभार गर्नको लागि यतिखेर यो नेपालका 41औं प्रधानमन्त्री केपी शर्मा ओलीको यो शपथ ग्रहणको दिन हामी यहाँका गतिविधि राख्नको लागि कार्यक्रम इन्द्रेणी युनिट यहाँ उपस्थित भएका छौँ। दर्शकवृन्द, नेपाल सरकारका 41औं प्रधानमन्त्री केपी ओली अब शपथ खाने क्रममा हुनुहुन्छ भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा यहाँ आइसक्नु भएको छ र सम्माननीय उपराष्ट्रपति नन्दकिशोर पुन, त्यसै गरी प्रधान न्यायाधीश र 41औं प्रधानमन्त्री केपी शर्मा ओली अगाडि आइसक्नु भएको छ भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि यहाँ आइसक्नु भएको छ। अब केही क्षणमा नेपालले 41औं प्रधानमन्त्री पाउनेछ र यो सरकार, यो मन्त्रीमण्डलबाट देशको
आमूल रूपमा परिवर्तन विकास र आर्थिक समुन्नतिको लागि प्रतीक्षारत छ र यो सरकारलाई फरक ढङ्गबाट हेरिएको छ र यो एकताको यहाँ ठुलो सवाल छ। नेपाली सेनाको सैनिक ब्यान्डको बिकुल बजिरहेको छ र अब सम्पूर्ण यहाँका सञ्चारकर्मीहरूको ध्यान आकृष्ट भइरहेको छ र अब सलामी नेपाली सेनाको सैनिक टुकडीले सलामी दिएको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपतिको सलामी नेपाली सेनाले दिइरहेको छ र नेपाल सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीद्वारा नेपालका 41औं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पद तथा गोपनीयताको शपथ खुवाउने कार्यक्रम रहेको छ र उहाँले राष्ट्र र नेपाली जनताको हितका निम्ति शपथ ग्रहण गर्दै हुनुहुन्छ। नेपालका जनताहरू नेपाली जनताहरू प्रथम प्रधानमन्त्री नेपालका भीमसेन थापादेखि आजसम्म 41औं प्रधानमन्त्री केपी शर्मा ओलीसम्म आइपुग्दा नेपाली जनताले पटक पटक त्यस्तो आफूले सोचेको कुरा पुरा हुन नसकेको तीतो अनुभव सँगालिरहेका छन् र नेपाली जनताहरू पटक पटक आशा बीचबाट पनि निरुत्साहित बनिरहेका छन्। तर यसपटक भने नेपाली जनताले अत्यन्तै महत्त्वपूर्ण तरिकाबाट त्यस्तो खालको जनअभिमत दिएका छन्। यो सरकार शक्ति सम्पन्न र बलियो 5 वर्षसम्मको लागि दिएका छन् र अब प्रधानमन्त्री केपी शर्मा ओलीले हस्ताक्षर गर्दै उहाँले प्रधानमन्त्रीको गोपनीयता
को पद र गोपनीयताको शपथ लिएपछि त्यहाँ स्थित पुस्तिकामा हस्ताक्षर गर्नुभएको छ र उहाँ यो देशको त्यस्तो भाग्यमानी राजनेता हुने एउटा प्रशस्त अवसर खुलेको छ। यतिखेर नेपालमै सबैको प्रिय नजरबाट हेरिएका तत्कालीन सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई जनसङ्ख्या तथा वातावरण मन्त्रीको आज नियुक्ति भएको छ। त्यसै गरी थम्माया थापा महिला बालबालिका तथा समाज कल्याण मन्त्रीमा थम्माया थापालाई यतिखेर लालबाबु पण्डित नेपाली समाजका धेरै मानिसहरूको मानसपटलमा हुनुहुन्छ। लालबाबु पण्डित र जनार्दन शर्मा प्रभाकर जस्ता धेरै व्यक्तिहरूलाई नेपाल सरकारले मन्त्रीमण्डलमा गठन गर्नेछ भन्ने धेरैको अपेक्षा अनुसार सबभन्दा सुरुवातमै लालबाबु पण्डितलाई शपथ ग्रहणको गर्दा पक्कै यो सरकार एउटा राम्रो सङ्केतमा छ भन्ने अहिले हामीलाई अनुभूत भइरहेको छ। नेपालमा अबको दिनमा नेपाली जनताले त्यस्तो कुशल नेतृत्व खोजिरहेका छन्। यतिखेर हामीले जे जति भयो अतीतमा भुलेर अघि बढौँ, एकमत भई खुलेर सबैजना थोरै ढल्क मिल्नु बाहेक केही छैन विकल्प, यही हामीले नारा निरन्तर नेपाली समाजमा प्रवाहित गरेका थियौँ र हामीलाई विश्वास छ जसरी 41औं प्रधानमन्त्री केपी शर्मा ओलीले सबभन्दा सुरुमा लालबाबु पण्डितलाई जनसङ्ख्या तथा वातावरण मन्त्रीमा नियुक्ति गरेर शुभ सङ्केत यहाँ असल र राम्रा मान्छेहरूलाई ल्याउने एउटा सङ्केत दिनुभएको छ। हामीलाई विश्वास छ एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त्यसै गरी केपी शर्मा ओली लगायत नेतृत्वको एकता हुनेछ। जस्तो सुकै अवस्थामा पनि उहाँहरूले आफ्ना स्वार्थ पार्टीगत गुटगत अथवा व्यक्तिगत सबै स्वार्थलाई त्यागेर एउटा त्यस्तो खालको चुस्त स्फूर्त मन्त्रीमण्डल गठन हुनेछ र त्यो 5 वर्षमा यो देशको मुहार फेर्न सक्नेछ। नवनियुक्त जनसङ्ख्या तथा वातावरण मन्त्री लालबाबु पण्डित त्यसै गरी महिला बालबालिका तथा समाज कल्याण मन्त्री थम्माया थापाले यतिखेर हस्ताक्षर गर्दै हुनुहुन्छ र पद तथा गोपनीयताको शपथ लिएपछि उहाँहरू आगामी 5 वर्षको लागि पक्कै पनि यो नेपाली समाजमा 7 सालदेखि आजसम्म आउँदा धेरै शहीद घाइते र बेपत्ता छन्, धेरैले बलिदान दिएका छन् र यसपटकको सरकार नेपाली जनताको सामाजिक न्याय र आर्थिक समृद्धिलाई साँच्चै व्यावहारिक रूपमा सफलीभूत बनाउनको लागि एउटा सशक्त बन्न सकोस्, यही कामना नेपाली जनताले गरिरहेका छन्। दर्शकवृन्द, नेपालका 41औं प्रधानमन्त्री केपी शर्मा ओलीलाई विदेशी कूटनैतिक नियोगका विशिष्ट व्यक्तित्वहरूले बधाई तथा शुभकामना ज्ञापन गरिराख्नु भएको छ र हामीलाई लाग्छ अब बन्ने सरकार विदेशी कूटनीतिक नियोगबाट पनि फरक धारबाट नेपालको आमूल परिवर्तन र समृद्धिका लागि फरक तरिकाबाट अब आफ्ना सम्बन्धहरू विस्तार गर्नेछन् र सहयोग पनि ऐतिहासिक रूपमा फरक तरिकाले यी विदेशी नियोगहरूसँग नेपाली जनताका हितका लागि यस्ता खालका सहयोग आउने त्यो पहल गर्न सकोस्। नेपाल सरकार आजसम्म हेर्दा विदेशी दात्री राष्ट्रहरूले सहयोग दिइराख्ने तर नेपाली जनताका लागि त्यो बालुवामा पानी सरह भइराख्ने हाम्रो यो प्रवृत्तिलाई चिर्दै अब कसैको सहयोग पनि नेपाली जनताको विकास र समृद्धिका लागि बन्न सकोस्, हामी त्यो कामना गर्दछौँ। र विभिन्न देशका विशिष्ट व्यक्तित्वहरू
सँग अबको सरकारले त्यस्तो खालको माहौल पनि सिर्जना गर्न सकोस् जसका कारणले नेपाली समाज यो अभाव अनि यो अशिक्षा रोग र बेरोजगारीलाई चिर्दै जस्तो राम्रो प्रकृति छ त्यस्तै राम्रो यो देशको विकासले साँच्चै सुन्दर र साँच्चै सुखी जनता भएको देशमा रूपान्तरण र बदल्न सकोस् हामी यो कामना गर्दछौँ र धेरै नेपालका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लालबाबु पण्डितलाई र थम्माया थापालाई बधाई दिनुभयो। त्यसै गरी माधव कुमार नेपाल, लोकेन्द्र बहादुर चन्द, त्यसै गरी झलनाथ खनाल र लोकेन्द्र बहादुर चन्द अनि डाक्टर बाबुराम भट्टराई, त्यसै गरी पूर्व उपप्रधानमन्त्री कमल थापा अनि सभामुख ओन्सरी घरती लगायतका विशिष्ट व्यक्तित्वहरू बधाई दिनको लागि र शुभकामना दिनको लागि अगाडि बढिराख्नु भएको छ। आजको दिनलाई यहाँले कसरी लिनुभएको छ केशव स्थापितको नजरमा इन्द्रेणी हालाजी? यस्तो हो, मेरो होइन भौतिक पूर्वाधारमा चाहिँ नियुक्ति भयो। यसको लागि चाहिँ होइन मैले चाहिँ भनौँ न साङ्गठनिक संरचना छैन, ऐनहरू बनाएको छैन, एउटा पाटो त्यो भयो। यो सबै बनाउनलाई पनि अब सङ्घीय सरकार चाहिँ को अनुकूलता होइन चाहिँ थपिया छ। अब हाम्रो पार्टीको सामान्य अध्यक्षज्यू चाहिँ होइन पार्टीकै यहाँ चाहिँ प्रधानमन्त्री भएपछि अब यो थप अनुकूलता थपिएछ क्या। अरू ऐनहरू निर्माण गर्न, अरू पूर्वाधार निर्माण गर्न, अरू थप चाहिँ निर्णय गर्ने अब सङ्घीय सरकारले गर्नुपर्ने निर्णय पनि त फटाफट हुने भयो। एकदम उल्लासपूर्ण ढङ्गले ल्याएको छु, खुसी लागेको छ। जनताको छोरा फेरि प्रधानमन्त्री हुन पाउनु भएको छ। चुनाव सकेपछि केपी शर्मा ओलीलाई प्रधानमन्त्री हेर्ने हाम्रो ठुलो इच्छा थियो, आज पुरा भयो। नेपाली जनताको मनले चाहेको त्यस्तो व्यक्तिलाई जनसङ्ख्या तथा वातावरण, यो देशको जनसङ्ख्यालाई जनशक्तिमा बदल्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा। अर्को वातावरण, विश्व वातावरणमा परिरहेको प्रतिकूल प्रभाव र यो हाम्रो जस्तो भूस्वर्ग रहेको प्राकृतिक सौन्दर्य देशलाई कसरी हामी ठिक राख्न सक्दछौँ भावी सन्ततिसम्म। 41औं प्रधानमन्त्री केपी शर्मा ओली र अहिलेको सरकारले यहाँलाई मन्त्रीमा सुरुमा नियुक्ति गरेको छ, यहाँले कसरी लिनुभएको छ? अब स्थायी सरकार दिने गरी अब मुलुकलाई समृद्धिको दिशामा लैजाने गरिकन आज अब हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सहित हामीले शपथ लिएका छौँ। अब चाहिँ हामीले चाहिँ मुलुकले चाहेको र प्रधानमन्त्रीले चाहिँ दिशा दिनुहुन्छ र हामी सबै दिशा निर्धारण गरेर चाहिँ काम गरेर देखाउँछौँ। संविधानमा उल्लेख भएका विषयहरू जो चाहिँ संविधानमा महिलाहरूको हक अधिकारको लागि धेरै कुराहरू समेटिएका छन्। मौलिक अधिकारको कुरा गर्नुहोस् होइन, राज्यको निर्देशक सिद्धान्तको कुरा गर्नुहोस्, हरेक क्षेत्रमा महिलाहरूको हक अधिकारको लागि, महिलाहरूको समानताको लागि धेरै कुराहरू समेटिएका छन् र यसलाई प्रभावकारी ढङ्गले लागू गर्नको लागि अबको सरकारले नीति निर्माण गर्ने, कानुन बनाउने कुरामा पहिलो प्राथमिकता दिनुपर्छ। त्यसैले यसबारेमा चाहिँ मैले आफ्नो तर्फबाट आफ्नो चाहिँ तर्फबाट गर्ने पहल म गर्छु। आजको दिनलाई तपाईँले कसरी लिनुभएको छ? राम्रै छु, राम्रै लिएको छु। अझै बढी जिम्मेवारी थपियो जस्तो लाग्छ? लाग्छ, बढी जिम्मेवारी त थपिनु भइहाल्यो नि। सबै नेपाली मनमन्द ढुकढुकीका धड्कन लालबाबु पण्डित जनसङ्ख्या तथा वातावरण मन्त्रीको जीवनसँगै हुनुहुन्छ। श्रीमान सफल हुनको लागि श्रीमतीको त्यत्तिकै अहम भूमिका हुन्छ, त्यसकारण पनि
तपाईँले त्यति राम्रो भूमिका निभाउनु भयो। उहाँले कहिल्यै पैसा नकमाउँदा पनि जनताकै लागि लाग्दा पनि रोटी गुन्द्रुक सिस्नो खाएर तपाईँ सामान्य एउटा कोठामा जीवन बिताउन हाँसी हाँसी सफल हुनुभयो। त्यसको लागि पनि आज पुरस्कार स्वरूप उहाँले सबभन्दा पहिला आज 2 जना नियुक्त हुनुभयो। त्यही जस्तो लाग्छ कि के लाग्छ? अनि त्यस्तै लाग्छ मलाई। हामीले त्यो स्वार्थ धेरै छैन हामीमा होइन। मान्छेहरूले घाटमा जान्छ नि, जब घाटमा जाँदाखेरि लाग्छ कि उहाँहरूलाई हामी मर्छौँ भनेर। हामीलाई चाहिँ 24 घन्टा लाग्छ मरिहाल्छौँ के हो र जस्तो लाग्छ। सादा जीवन उच्च विचारै मनपर्ने भएर खुसी लाग्छ मलाई। त्यस्तो केही लाग्दैन। अहिलेको एकतासँगै ईश्वर पोखरेलको त्यत्तिकै सुनाम छ। म यहाँलाई हार्दिक स्वागत गर्छु कार्यक्रम इन्द्रणीमा। धन्यवाद। आजको दिनलाई कसरी लिनुपर्छ जस्तो लाग्छ? आजको दिन जो नयाँ प्रधानमन्त्रीज्यूले शपथ लिनुभएको छ र 2 जना मन्त्रीज्यूहरूले पनि शपथ लिनुभएको छ, हामीले लामो समयको गतिरोध अन्योलको बिचमा यो महत्त्वपूर्ण काम सम्पन्न भएको छ। अब नयाँ संविधान अनुरूप सम्पन्न भएको निर्वाचन पश्चात यो पहिलो सरकार गठन भएको छ। यसले आफ्नो व्यक्त गरेको प्रतिबद्धता अनुरूप यसले आउने दिनमा कामहरू सम्पन्न गर्नेछ र यो एउटा राम्रो सुरुवात हो। पार्टी एकता भनेको यो पार्टी ठुलो बनाउने उद्देश्यको लागि मात्रै होइन। यो एकता भनेको राष्ट्रिय आवश्यकता, जनताको चाहना र कम्युनिस्ट आन्दोलनका आम कार्यकर्ताको चाहना अनुरूप भएको हो र यो अब हामी औपचारिक ढङ्गले नै सम्पन्न गर्न गइरहेका छौँ। केही गृह कार्यसित सम्बन्धित विषयहरू छन्, त्यसमा हामीहरू लागेका छौँ। शपथ ग्रहण भयो, एउटा राम्रो मौसम पनि राम्रो छ, घाम लागेको छ, राम्रो भन्नुपर्छ। आजको दिनलाई यहाँले कसरी लिनुभएको छ? धेरै राम्रो, ऐतिहासिक दिनको रूपमा। नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार स्थापना भएको छ। यो संयुक्त वाम सरकार हो। यो बिस्तारै यो एकीकृत सरकार बन्छ र देशमा एउटा ऐतिहासिक युगको सुरुवात भएको छ। नेपाली जनता नयाँ अवसरका सामु उभिएका छन् र देश अब निर्माणको, स्थिरताको, समृद्धिको युगतर्फ अगाडि बढ्दैछ। हामी एउटा चुस्त सरकार दिनेछौँ। संविधानको भावना अनुरूपको सरकार हुनेछ त्यो, नेपाली जनताको चाहना अनुरूपको सरकार हुनेछ त्यो, र त्यसले यो मुलुकको विकास, निर्माण र रूपान्तरणको प्रक्रियालाई तीव्रतम गतिका साथ अगाडि बढाउनेछ। एकीकृत माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एमालेका बिचको यो एकता अनि जनताको एउटा अभिमत, त्यही अनुसार आज सरकार गठन भएको छ, 41औं प्रधानमन्त्री। र अब केही दिनमा जनताले एउटा त्यस्तो सशक्त पार्टी एकीकृत सहितको एउटा सरकार पाउने छ भन्ने सङ्केत अहिले आइरहेको छ। यहाँले आजको दिनलाई कसरी लिनुभएको छ? ठिकै छ। अब आज केपी शर्मा ओलीले नयाँ प्रधानमन्त्रीको शपथ लिनुभएको छ होइन। यसले देशले एउटा नयाँ बाटो लिएको छ, नयाँ निकास पाएको छ, आशा विश्वास छ देशले एउटा समृद्धिको बाटोतिर अगाडि लिनका लागि उहाँले त्यसको नेतृत्व गर्नुहुनेछ। नेपाली जनताले त्यही आशा गरेका छन् र निर्वाचनमा भएको वाम गठबन्धनमा जनता मतदाताले गरेको अपेक्षा पनि त्यही हो। त्यही शुभकामना म र बधाई प्रधानमन्त्रीले दिन चाहन्छु। धन्यवाद। आजको दिनलाई तपाईँले कसरी लिनुभएको छ? प्रधानमन्त्रीज्यूको शपथ भएको छ, मन्त्रीमण्डल बनेको छ, जनताका धेरै अपेक्षाहरू छन्। यी अपेक्षाहरूलाई पुरा गर्नको लागि एउटा महत्त्वपूर्ण अवसर प्राप्त भएको छ। म आशा गर्छु कि जनताका समस्याहरूलाई पुरा गर्दै एउटा समुन्नत नेपाल निर्माण गर्ने, सामाजिक न्याय प्रदान गर्ने दिशामा यो सरकारले प्रभावकारी भूमिका खेल्नेछ। र अब जनताहरूले केही दिनमा 2टा पार्टी एकीकृत भएको र त्यस्तो चुस्त मन्त्रीमण्डल पाउनेछन् होइन? जनताले अपेक्षा गरेका छन् र 2टा पार्टीहरू एकीकरणको प्रक्रियामा अगाडि बढेका छन्। यद्यपि केही समय लाग्ला, तर 2टा पार्टीहरूलाई एकीकृत गर्दै जनताका अपेक्षाहरूलाई पुरा गर्ने गरी हामी अगाडि बढ्छौँ। हामी सबैको त्यही चाहना हो, नेपाली जनताको पनि त्यही चाहना हो। आजको एउटा ऐतिहासिक दिन हो, किन वाम गठबन्धनको नेतृत्वमा सरकार बन्दैछ। स्थिर सरकारको जनताको अपेक्षा पुरा हुने दिशातिर गइरहेको छ र अर्कोतिर अब यो फेरि संविधान निर्माणपछिको बनेको नयाँ सरकार हो। स्वाभाविक रूपमा जनताका धेरै अपेक्षा छन्, एउटा उत्साह छ, तर त्यो उत्साहलाई मर्न दिनुहुन्न। यतिखेर 2वटा पार्टीको एकीकरण र नेपाली जनताको जनअभिमतलाई कदर गरेर पक्कै पनि यसलाई फुत्काउनु हुने छैन नेतृत्वले भने त्यही छ मनमनमा। आज धेरै खुसी लागेको छ। हामीले जनताको अगाडि जे प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्ने क्रममा यो आजको दिनलाई एउटा सुरुवातको रूपमा लिएका छौँ र
हाम्रो प्रतिबद्धता हामी पुरा गर्छौँ। केही दिनमा दुईटा पार्टी मिलेर सशक्त सरकार जनताले पाउँछन्। हामीले प्रतिबद्धता नै त्यही गरेका छौँ र त्यसै दिशातर्फ हामी उन्मुख छौँ र म विश्वास दिलाउन चाहन्छु। तपाईँ आजको दिनलाई कसरी लिनुहुन्छ? हामीले संविधान जारी गरिसकेपछि त्यो संविधान क्रियान्वयनको प्रक्रियाबाट देश अगाडि बढ्ने क्रममा आम निर्वाचन सम्पन्न भएको थियो। आम निर्वाचनको जनादेश अनुसार सरकारको प्रतीक्षा सम्पूर्ण देशवासीले गरिराखेका थिए, जनसमुदायले गरिराखेका थिए। आज चाहिँ वामपन्थी गठबन्धनको सरकार गठन भएको छ, त्यो धेरै खुसीको कुरा हो र यसबाट हामीले राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै सामाजिक आर्थिक रूपान्तरण हुने र नेपालले एउटा समृद्ध नेपाल पाउने ढोका खुल्ने विश्वास लिएका छौँ। एकता सहितको एउटा सशक्त दुवै पार्टी मिलेको सरकार, एउटा पार्टी सहितको सरकार अहिले वाम गठबन्धनको सरकार हो, तर हामी पार्टी एकताको प्रक्रियालाई टुङ्गोमा पुर्याउन सकारात्मक ढङ्गले छलफल अगाडि बढाइराखेको हुनाले छिटै एकीकृत पार्टीको घोषणा गर्ने र त्यो एकीकृत पार्टीकै सरकार 5 वर्षसम्म चल्ने हामीले विश्वास लिएका छौँ। एकीकृत माओवादीकी प्रवक्ता र पूर्व मन्त्री पम्फा भूषाल, दुई ठुला कम्युनिस्ट पार्टीको एकताका निम्ति दिएको अभिमत आजको शपथ ग्रहणले त्यसको थालनी भएछ, तात्विक निष्कर्षमा पुगोस् भन्ने हाम्रो चाहना छ। जनताको अभिमत अनुरूपै यो बनेछ, यसले पूर्णता पाउनुपर्छ र जनताको अभिमतको उचित ढङ्गले कदर गरिनुपर्छ। रविन्द्र अधिकारीज्यू, अब यसपछि जनताले पक्कै पनि यो वा ऊ बहानामा नेपालका कम्युनिस्ट एकता भएको देख्न नपाउने अथवा फेरि कम्युनिस्टको सरकार बलियो नहुने 5 वर्षलाई त्यस्तो जनताले कतै निराशा राख्नुपर्ने ठाउँ देख्नुहुन्छ? कति पनि छैन। यो वा ऊ बहानामा एकतालाई छल्न पनि कसैले सक्दैन, एकतालाई रोक्न पनि कसैले सक्दैन र मुलुकको विकास र समृद्धिलाई रोक्न पनि कसैले सक्दैन। त्यस कारणले हाम्रो काँधमा यति ठुलो जिम्मेवारी आएको छ। साना आग्रह र पूर्वाग्रहले अथवा सानोतिना कुराहरूका आधारमा यो हुँदैन। मलाई लाग्दछ फेरि पनि परिपक्वता प्रदर्शन हुन्छ, फेरि पनि यसमा छलफल हुन्छ र एउटा एकताको बाटोमा हामी सबै हिँड्छौँ, राम्रो बाटोमा हिँड्छौँ र मुलुकलाई समृद्ध बनाउने भन्दा हाम्रो सपना अर्को छँदै छैन। जनताको परिवर्तनको आकाङ्क्षा, मुलुकको समृद्धि, शान्ति, विकासको आकाङ्क्षालाई साकार रूप दिन, व्यावहारिक रूप दिन यिनै विषयहरूलाई केन्द्रभागमा राखेर पार्टीहरूको बिचमा छलफल भइराखेको छ। हामी सबैले आशा गरौँ यो सकारात्मक निष्कर्षमा पुगेर युवा पुस्ताहरू एकदम एक भएर भोलि एउटा अटल कम्युनिस्ट, एउटा दीर्घकालीन देशलाई रूपान्तरण गर्ने, एउटा बलियो सामाजिक न्यायसहितको जनतालाई एउटा आर्थिक समृद्धि दिन सक्ने हुन्छ यो 41औं प्रधानमन्त्रीको मन्त्रीमण्डलमा सरकारले भन्ने यहाँको कुरा हो। यो आजको आवश्यकता हो। यो आवश्यकताको बोध हामी सबैले जिम्मेवारीपूर्वक गर्न जरुरी छ। सबै यसप्रति जिम्मेवार हुन। म के भन्छु भने आज भइ नै सक्यो नि, दुईटा पार्टीका अध्यक्ष आएर यहाँ राष्ट्रपतिका पत्र बुझाएर सरकार बनिसक्यो, वाम गठबन्धनकै सरकार हो। अब गृह कार्य केही पुगेको थिएन, अब गृह कार्य पुरा गरेर फुल फ्लेजमा मन्त्रीमण्डल बन्छ, सकारात्मक दिशातर्फ नै कुरा चलिरहेको छ। नेपाली जनताको जनादेशको विपरीत जाने कसैलाई छुट छैन। त्यो नेपाली जनताको जनादेशको स्पिरिटमा सबै काम अगाडि बढ्छ। दर्शकवृन्द, एकीकृत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेतृत्वले यस्तो खालको त्याग गर्नुहुनेछ र यो देश आमूल कायापलट बन्न सकोस् हामी यही कामना गर्दै आज 41औं प्रधानमन्त्रीको यो शपथ ग्रहण अनि आजको विशिष्ट कार्यक्रमबाट नेपाली राजनीतिमा 7 सालदेखि अहिलेसम्म र 10 वर्ष जनयुद्धबाट प्राप्त यो उपलब्धिलाई पक्कै पनि नेतृत्वले नेपाली जनताका लागि व्यवहारमा लागू गर्न सकुन् यही कामना सहित वास्तवमा अब देश एकले मात्र सक्दैन, अर्कोले मात्र सक्दैन, सबै मिलेर देशलाई आर्थिक समृद्धितिर लैजाउँ र हरेक कालखण्डका सहित घाइतेको उचित सम्बोधन गर्दै त्यस्तो सामाजिक न्यायसहितको समुन्नत नेपाल निर्माण गरौँ यही कामना गर्दै नेतृत्वलाई शुभकामना सहित कार्यक्रम इन्द्रणी युनिट दीपक घिमिरेका साथ म कार्यक्रम सञ्चालक कृष्ण कणेल शीतल निवास राष्ट्रपति कार्यालयबाट आज बिदा हुन्छ।